नमस्कार में अपने सब समाचारमा के स्वागत है अ सपना कर्ण समाचार शुरु गरी आइ धनतेस मुख्य प्रसङ्ग सिन्दूस दोसर बड़का पबि दिया आइ आ तिहार आइस विधिवत रूपमा शुरु भयो सङ्गे आइ धनतेसन धनतेस अवसरमा बहुमूल्य सोन चांदी भाडा बर्तन आ सवारी साधन किनमेल गर चलन से सल् जनकपुर के विभिन्न चौक सब के बाज़ार में भीड़ से ला विशेष जानकी चौक राम चौक महावीर चौक जनक चौक आ शिव चौक में किनमिल कर सब भीड़ भाड़ देखल ग आई साँस दिया आनल गया धातु के समान संगे धान धान्य के देवी लक्ष्मी के पूजा आराधना समेत शुरू कैल जाए अ वर्ष के लक्ष्मी पूजा कार्तिक पंद्रह गते अना भाई टीका कार्तिक अठारह गते रहल नेपाल पंचायत निर्णायक विकास समिति के उत्तम सायद भिसर ग बजिका सैतिस मिनटमा रह जानकारी गरौनेछ सिधा प्रहरी वैदेशिक रोजगार नामे ठगी केने आरोपमा एक गोटे मल नागरिक सहित चार गोटे के गोटेकै नयन्त्रणमा लियन्त्रणमा रहन वर्षक मल नागरिक मोहम्मद रिजुआन बिन अब्दुल्ला अहना लाहान नगरपालिक तेइस के बयालिस वर्खक उमा शशङ्कर यादव पच्चिस वर्षक भरत यादव उन्चालिस वर्खक सूर्य नारायण यादव रहल प्रहरी जानकारी देन सिर प्रहरीको प्रवक्ता डी एसपी वीरेन्द्र कुमार पसवानक अनुसार सब गोटे बिना अनुमति नेपाली नागरिकके कतार लहान नगरपालिका चार स्थित गोदली होटलमा अन्तर्वार्ता लकम सङ्कलन रहल समय नयन्त्रणमा परल इलाका प्रहरी कार्यालय लहानसँग खटल टोली सबके हिसाबस लैत ठगी सम्बन्धी कसुरमा म्याप थप गरेत जिल्ला अदालत सिर अनुसन्धान प्रक्रिया आगा बढेने डीएसपी पासवान जानकारी दि प्रधानमन्त्री केपी शर्मा ओली अराजक तथा कानुन विपरीत क्रियाकलापको सफल होव नै देव जिक्रेनेछ सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी निरीक्षक आधारभूत समारोह के मंगल दिन में सम्बोधन गर्दै प्रधानमन्त्री ओली विभिन्न में नेपाली के विभाजित संगे सांप्रदायिक विध्वस मचाव प्रयास के सफल होव नै देव जिक्र प्रधानमन्त्री ओली सीमा क्षेत्रकी सुरक्षा सशस्त्र प्रणी निर्वाह के भूमिका प्रशंसा गर्द संगठन के थप उचाई आज लजाइ शुभकामना समेत प्रवेश गरेर सशस्त्र प्रणीको क्षमता साग र काम सबै अझ उचाइबाट अगाडि बढ्न सकेन भने तपाईँहरू जस्ता नयाँ ताजा सक्षम योग्य अफिसरहरू यस सेवामा प्रवेश गरेका छन् यसले अगाडि बढ्नु पर्दछ म त्यही आग्रह गर्न चाहन्छु चाहे विपदका घडीहरूमा होस् प्राकृतिक विपदका घडीहरूमा होस् अथवा अरू परिस्थितिमा होस् तपाईँहरूले स्वदेशभित्र मात्रै होइन स्वदेश बाहिर रहेर देशभित्रको शान्तिका लागि मात्रै होइन विदेशमा समेत शान्ति स्थापना गर्ने कार्यहरूमा तपाईँहरूको योगदान असाधारण रहेको छ महत्त्वपूर्ण रहेको छ सकारात्मक रहेको छ म त्यसको प्रशंसा गर्न चाहन्छु खास गरी बिओपीहरू स्थापना भएपछि बोर्डरलाई सीमालाई नियमित गर्नका लागि त्यहाँबाट अनेक प्रकारका अनुचित कार्यहरू हुन नसकुन् सीमा कुनै हिसाबले अतिक्रमित हुन नसकोस् जस्ता कुराहरूमा तपाईँहरूको जुन योगदान भइरहेको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु देशको रक्षा देशको निर्माण देशको रक्षा आत्मबलले हुने गर्दछ सबै कुराले होइन सबै हतियारले होइन सुविधाले होइन मनोबल देश हो देशभक्ति हो मुख्य कुरा तपाईँहरूले यस क्रममा देशभक्ति सिक्नु भएको छ देशभक्ति अझ समेत प्रधानमन्त्री ओली प्राकृतिक लगायत अन्य परिस्थित सामना शान्ति स्थापना कार्य तैनाथ सँगै सहभागी प्रहरी अधिकृत शुभकामना समेत प्रधानमन्त्री केपी शर्मा ओली मानव अधिकारवादी नेता तथा पूर्व मन्त्री पद्मरत्न तुलाधर छठम स्मृति दिवस के अवसरमा श्रद्धाञ्जली अर्पण के पद्मरत्न तुलाधार स्मृति प्रतिष्ठान मंगल दिन के रत्न पार्क में आयोजना केने स्मृति सभा में प्रधानमंत्री तुलाधार प्रति श्रद्धांजलि अर्पण केही क्रममा प्रधानमंत्री ओली शांति आ मातृभाषा के अभियन्ता संगे साहित्यकार समेत रह तुलाधार के चर्चा से अपन जीवन कला संस्कृति आ साहित्य में

विभिन्न ढङ्गले प्रस्तुत गर्नुभएको थियो ती विचार राम्रा विचारहरू छन् सही विचारहरू छन् तिनीहरूलाई हामी सबैले अगाडि बढाउनु पर्दछ पद्मरत्न तुलाधर मेरो आन्दोलनको साथी पद्म रत्न तुलाधर मेरो सा संसदको साथी सांसदको हिसाबमा पद्मरत्न तुलाधर मेरो मन्त्री हुँदा सहयात्री मन्त्री सहमन्त्री हामी दुईजना मन्त्री थियौँ अथवा दुईजना मन्त्री भएको स्थिति सँगै मन्त्रीका हैसियतमा पनि हामीले काम गऱ्यौँ आन्दोलनका मोर्चाहरूमा र हामीले जहाँ जहाँ काम गऱ्यौँ त्यहाँ देश र जनताका लागि गऱ्यौँ र मेरा स्मरणहरू जेलदेखि लिएर मन्त्री हुँदासम्मका आन्दोलनका मोर्चादेखि लिएर विभिन्न प्रक्रियाहरूलाई आन्दोलनलाई उठाउनेदेखि लिएर

घरहल युवराज युवराजपुरेल सफल माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उपमहासचिव महासचिव पुन जनार्दन शर्मा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन तथा चक्रपानी खनाल सहित तेह्र गोटे विरुद्ध उजुरी दिने देनेछ उजुरीमा विस्तृत शान्ति सम्झौता बाद सेना समयोजनको क्रममा माओवादी नेता कार्यकर्ता समेत सेनाको पोसाक दक फोटो घिचाक रकम निकास क्याल गेल उल्लेख रह माओवादी अध्यक्ष प्रचंड स्वयं सात हज़ार सेन के पैंतीस हज़ार दीस हज़ार वेरिफिकेशन में पड़ल एक वीडियो में उल्लेख कषय के समेत उजुरी में प्रमाण के रूप में व्याख्या किया है कहीं समय में संयुक्त राष्ट्र संघीय मिशन एनिमिल उन्नीस हज़ार से सेना से प्रमाणीकरण के कने पोडेल माओवादी शिविर स्थापना में कौ वर्ष के अवधि में बीस अरब खर्च भेल आ अधिकांश रकम प्रचंड के योजना में निकास जनामा ई भ्रष्टाचार रहल उल्लेख काल राज्य कोषस माओवादी चार अर्ब हिनामिना के देखल गेलान् के, के, के मांग माग कायल निवेदन आयोग दर्ता समेत केनेछ असोज एघार तेह्र गतेकै बाढि भूस्खलन ललितपुर में मृत्यु भयो व्यक्ति के आर्थिक सहयोग काल नेपाली काङ्ग्रेस जिल्ला कार्यसमित ललितपुरक समन्य तथा सहजीकरण मङ्गल दिन काङ्ग्रेस सभापति शेरबहादुर देवा बाइड भूेस्खलन पढिक ललितपुरमा मृत्यु भक्तिकै परिवारको नगद सहयोग हस्तान्तरण आर्थिक सहयोगकले काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत सहयोग तथा संयोजक केही त सिन्धुपाल चौकी बार विषय नगरपालिका भोटेकोसिन गाउँपालिका लगा स्थानीय समेत सहयोग छ

पश्चिमजीकै नि टोङपालिका कङ्गरी हो त्यो त्यो सबै ठाउँमा देशभरि नै धेरै ठुलो नोक्सान भएको छ यस नोक्सानमा धेरै दाजुभाइ दिनबहादुरले जागु भएका छन् दाजुभाइजीहरूले धेरै नोक्सान भइरहेका छन् यस्तो अवस्थामा सबैका प्रति हार्दिक सम्वेदना गर्न चाहन्छु त्यसमा सहयोग गर्दा गर्दै जित भएको सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु भाषण होइन यो छैन अहिले नै धेरै कुरा के भन्ने कुरा छैन मलाई खुसी लाग्यो ठिड गर्नुपर्छ मृत्यु गर्नु ऐना काङ्ग्रेस सांसद मोहन बहादुर भोस्नेत प्राकृतिक प्रकोपस पीडित सत्य सहयोग गर्नले आफ्नो सदैव आग बढाउन् होइन मानवीय संवेदनशीलताको आधारमा एकटा नेपालीके दुःख पर समय दोसर नागरिक सहयोग गर सब कर्तव्य रहल रह्यु बुझाउन त भन्ने खालको कुरा गरिदिनुभयो म हार्दिक धन्यवाद दिन चाहन्छु सभापतिज्यूलाई र उहाँको पनि च्वाइस अहिले सुरुमा यही हो त्यसकारणले म सबैलाई धन्यवाद दिन चाहन्छु र यो हाम्रो एउटा सानो एउटा चाहिँ सहयोग हो यसलाई यो कुनै ठुलो होइन तर मानवीय संवेदनाको हिसाबले नेपालीहरू संसारभरि रहेका नेपालीहरूको मन हुन्छ एक ठाउँमा नेपालीलाई दुःख पर्यो भने अरू ठाउँबाट चाहिँ त्यहाँ सहयोग गर्छ हामी एकदमै पीडित जिल्लाका मान्छे प्राकृतिक प्रकोपबाट र हामीलाई कसरी संसारभरि बसेका नेपालीहरूले हामीलाई सहयोग गरे चाहे त्यो महाभूकम्प चाहे कोभिड चाहे बाढी पहिरो चाहे जुनसुकै बेलाको कुरा गरौँ यो चाहिँ

व्यवस्था मन्त्री देवेन्द्र दहाल दिगो रूपमै प्राकृतिक विपद व्यवस्थापन गर भौगर्भिक अध्ययन जरुरी रह ज अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको अवसरमा मङ्गल दिन काठमाडौँमा आयोजित कार्यक्रममा वातावरणीय पक्ष तथा भौगर्भिक अध्ययन नै कूर्वाधार निर्माण भेला कारण प्राकृतिक प्रकोपको घटनामा अधिक जनधनको क्षति भेला देगो रूपमा प्राकृतिक विपद व्यवस्थापन कर भौगर्भिक अध्ययन जरुरी हिर अहिना मन्त्री दहाल प्राकृतिक प्रकोपकै पूर्व तयारीमा प्रश्न नै प्रश्नै उठावेन आगामी दिनमा आवश्यक तयारीमा ध्यान देव धारणा रेतीले खेतीलाई हेर्दाखेरि हामीले केही विषयमा छलफल गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने भएको छ पाँचवटा प्रश्नहरू ममा एउटा उत्पन्न भएको छ के हाम्रा भौगोलिक अध्ययन र वातावरणीय अध्ययन सम्भावित जोखिम वा भविष्यलाई ध्यान दिएर गरेका छौँ एउटा अर्को भनेको के हाम्रा भौतिक संरचना बनाउन अघिका डिजाइनहरू ठिक छन् तेस्रो भनेको के हाम्रो भूगोल र माटोको प्रवृत्तिसम्म हामी परिचित थियौँ अर्को भनेको के हाम्रो सिङ्गो विकासको मोडेलको बारेमा हामीले पुनर्विचार गर्नुपर्ने भएको छ र अर्को पाँचौँ भनेको के विपद जोखिम जोखिमको सामना गर्न हाम्रा पूर्व तयारीहरू सक्षम थिए वा सक्षम छन् वा अत्यन्त कमजोर छन् थिए ओ यातायात पूर्वाधारका विकास आन्तरिक उत्पादन के बाजारिकरण रोजगारी सृजना लगायत कार्यक्रम के सरकार ध्यान दिने जिक्री सभापति रवि लामेछानीको नियन्त्रणमा लरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी राजप मङ्गल दिन बालुवा बालवाटार नजदिक विरोध प्रदर्शन के सम्पारी केनेछी प्रकरणमा नन्त्रणमा रहल सँगै प्रहरी हिरासतमा लामेछानीको नियन्त्रणमा लगान विरोधमा राजपा मङ्गल दिन प्रधानमन्त्री निवास बालवाटार निषेधित क्षेत्र बाह्र विरोध प्रदर्शन के लामे केनेछानीको के राजनीतिक प्रतिशोधकै के कारण हिरसतमा लसपा आरोप श लगाउने राजनीतिक प्रतिशोध भ्रष्टाचार आथरी विरुद्ध एवं सहकारी पीड़ित के अठासी अर्ब फिरता सहित के के न्याय नै कति आन्दोलन कल रा द्वारा जानकारी गराएको प्रदर्शन के क्रममा राजप उप उपासभापति डल के प्रसाद के अर्याल में द् तिहाइके में जिक्र प्रतिशोधके आधारमा हिरासत बाहर हिरसत बाह्र राखिस अनुसन्धान काल जा सकला तत्काल थुना मुक्त कर आग्रह से हो थुनामुक्त गरेन अर्याल अहिना देने आदेश के राजपा सम्मान करत उल्लेख काल

अहि बिच रास शान्तिपूर्ण आन्दोलनमा सहभागी भेल भेह क्रममा पचास अधिक नेता तथा कार्यकर्ता प्रहरी नियन्त्रण निन्त्रण म ली सहयोग कल कास्की प्रहरी रमिछानी पर सहकारी ठगी सङ्गठित अपराध आ सम्पत्ति शुद्धिकरण लगाइतमा अनुसन्धान कहत म्या थप गर् अनुसन्धान अखनौ कल साप महिला च्याम्पियनशिपको उपाधिक बुध दिन नेपाल आ बङ्गलादेश प्रतिस्पर्धा कर लागल गर खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामाझ छ तिस मिनटस शुरु हात खेलकै टिम तयार रह नेपालङ्लादेशक कप्तान तथा प्रशिक्षकद्वारा जानकारी गराइल खेलस पहिले मङ्गल दिन रङ्गशालामा आयोजित टीम म्याच नेपाल के मुख्य प्रशिक्षक राजेन्द्र तामाङ मजबुत टिम बङ्गलादेश पराजित जित जितल के साथ नेपाली टोली मैदानमा उतर जिक्र अहिले पहिले खेलमा देखल गल्तीको सुधार करैत फाइनल खेल हिँड्नुहोस् ओ महिला फुटबलमा प्रदर्श

त्यो मिस्टेकहरू चाहिँ गर्दैनौँ सो बङ्गलादेश टिङ स्ट्रङ छ एकदमै भेरी स्ट्रङ छ उनीहरूको प्र्याक्टिकल मुभमेन्ट छ इङ्ग्लिस फुटबल खेल्छ उनीहरू चाहिँ डेफिनेटली किन इङ्ग्लिस कोच छ उहाँहरूसँग चाहिँ सो त्यसलाई हामीले बिट गर्नको लागि चाहिँ यता वेल प्लान गरेर जानुपर्छ हाम्रो प्लेयर्सहरू सो मैले चाहिँ क्याप्टनलाई रेस्पेक्ट गर्छु फर्स्टमा चाहिँ भोलिको गेमको लागि चाहिँ हामी रेडी नै छौँ अब हामी जहिले प्रायः यस्तो फाइनलमा प्रायः हारिरहेको हुन्छौँ तर यसपटक चाहिँ हामी आफ्नै नेपाली स्टाइल दिँ होला त्यसो भए वा चाहिँ अब उहाँ आफ्नो पनि पिलिप छ र मेरो टिमप्रति पनि म चाहिँ ग्रिप छु जुन हाम्रो थर्टी फाइभ मिनिट लास्टमा हामीले पाएको थियौँ त्यो चाहिँ एकदमै हाम्रो टिम स्पिरिटले नै गएर जितेको जस्तो लाग्छ र हामी इलेभेन भर्सेस टेन खेल्दा पनि मलाई चाहिँ यस्तो लागिरहेको थियो कि हामी चाहिँ इलेभेन भर्सेस इलेभेन नै खेलिरहेको थियो किनभने जुन हाम्रो क्राउडले हामीलाई यति धेरै सपोर्ट गर्नुभएको थियो नि त त्यो चाहिँ भित्रबाट यस्तो उपज बमाइरहेको थियो कि हामी चाहिँ वान मेन नै छैन कि हामी चाहिँ इलेभेन भर्सेस इलेभेनै खेलेर रह्यौँ भन्ने चाहिँ मलाई फिल चाहिँ भइरहेको थियो अब हामी रेडी नै छौँ भोलिको लागि अब बङ्गलादेश पनि हाम्रो लागि टफ नै हो तर अब हामीलाई कोचले त्यही अनुसारले कोचको कोचको अनुसार नै हामीले खेल्ने हो र हामी रेडी अहिना बङ्गलादेशीय कप्तान तथा प्रशिक्षक उत्कृष्ट खेल प्रदर्शन गरा नतिजा अपन पक्षमा आनब जानकारी सेमी फाइनल सेमिफाइनलमा बङ्गलादेश भुटान के आ नेपाल भारत के पराजित केने समाचार आइ धनसक दिन सोन के दाम नयाँ कीर्तिमान बनाउल आइ सोन एकै दिन एक हजार पाँच सय रुपियाँ सठिक तोल एक लाख अडसठ हजार पाँच सय रुपियाँमा कारोबार भएर नेपाल सोन चाँदी व्यवसाय महासङ्घ जानकारी दाम अखन अखिधिक सबस बेसी महँगो अहिले पहिले पशु रवि दिन सोन तोल एक लाख सडसठ हजार चार सय रुपियाँमा कारोबार चलतै आइ चाँदीको दाम बढल चाँदी आइ चालिस रुपियाँ सढिके दुई हजार एक सय पाँच रुपियाँमा कारोबार भ भएर महासङ्घद्वारा जानकारी गर विशेष कि तिहारको समय धनतेस दिन सोन चाँदी लगायत अन्य दहातुकै सामग्री सहयोग किन चलन रल बेस त टुडे समाचार लेल अखिकेब दोस्रो समाचार उपस्थित करब लब त अनि धेरै सपना कि पेडा छी দেখে রি টিভি টুডে জনকপুর নমস্কার